नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। छ महानगरको नतिजामा चौतर्फी चासो, काठमाडौँमा बालेनको अग्रता उकालो लाग्दै अन्य महानगरमा गठबन्धन प्रभावशाली, भरतपुरमा मात्र एमालेको सम्भावना बलियो। प्रतिनिधि सभाको अवरोध हटाउने एमालेको निर्णय, राष्ट्रिय सभाको अवरोध भने कायमै, मुलुक संकटमा परेकाले विरोधको शैली फेरिएको एमाले सांसद प्रदीप गेवालीको दाबी। राष्ट्रिय संकटतिर धकेलिँदै गरेको एउटा विषयले हामीलाई बढी पिन्च पनि गरेको छ। स्थानीय तह निर्वाचनको नतिजामा काङ्ग्रेसको फराकिलो अग्रता, एमाले दोस्रो स्थानमा सीमित हुँदा माओवादी तेस्रोमा रमाउँदै, नेकपा यसको अवस्था नाजुक। चार दिनपछि खुलेको सेयर बजारमा ठूलो गिरावट, नेप्से 84.90 अङ्कले घट्यो, कारोबार रकम 1,64 करोडमा सीमित। र युगान्डा विरुद्धको दोस्रो टी20 क्रिकेटमा पनि नेपाली महिला टोली पराजित, नेपालले दिएको 102 रनको लक्ष्य युगान्डाद्वारा 9 विकेट गुमाएर पुरा। हामी निरन्तर न्यूजमा छौँ। स्थानीय निर्वाचनमा 6 महानगरको मतपरिणाममा चासो बढिरहेको छ। आम अपेक्षा विपरीत काठमाडौँ महानगरको मत देखिएसँगै यसले आम चासो अझ बढाएको छ। काठमाडौँ महानगरपालिकामा हालसम्म स्वतन्त्र उम्मेद्वार बालिन शाहले प्रष्ट अग्रता लिइरहेका छन्। मतगणनाको प्रारम्भदेखि नै उनकै अग्रता रहँदा यो विषयले ठूलो चर्चा पाइरहेको छ। दोस्रो स्थानमा एमालेका केशव स्थापित रहेका छन् भने गठबन्धनको तर्फबाट कङ्ग्रेसकी उम्मेद्वार सृजना सिंह तेस्रो स्थानमा रहिरहेकी छन्। 3,00,000 भन्दा धेरै मतदाता रहेको महानगरमा शुक्रबार भएको मतदानमा 1,89,000 मत खसेको थियो। यस्तै ललितपुर महानगरपालिकाको मतगणना जारी रहेको छ। हालसम्मको नतिजा अनुसार गठबन्धनका तर्फबाट कङ्ग्रेसका उम्मेद्वार चिरेबाबु महर्जनले अग्रता कायम गरेका छन् भने एमालेका हरिकृष्ण व्यञ्जनकार दोस्रो स्थानमा रहेका छन्। यस्तै महानगरको चुनावी भिडन्तमा सबैभन्दा रोचक मानिएको चितवनको भरतपुर महानगरपालिकामा प्रारम्भिक मत परिणामले पनि चर्चा पाएको छ। यहाँ एमालेका विजय सुवेदी र माओवादीकी रेणु दाहालबीच मत परिणाममा कडा प्रतिस्पर्धा भइरहेको छ। यता पोखरा महानगरपालिकामा एकीकृत समाजवादीले अग्रता लिए पनि एमाले पनि पछि पछि आइरहेको छ। वीरगंज महानगरपालिकामा भने जसपाका उम्मेद्वार राजेशमान सिंहले प्रष्ट अग्रता लिएका छन् भने एमालेका विजय सोरावी दोस्रो स्थानमा छन्। उता विराटनगर महानगरपालिकामा गठबन्धनका तर्फबाट कङ्ग्रेसका उम्मेद्वार नागेश कोइरालाले अग्रता लिएका छन्। दोस्रो स्थानमा भने एमालेका सागर कुमार थापा रहेका छन्। यस्तै गरी अधिकांश उपमहानगरपालिकाहरूमा गठबन्धनका उम्मेद्वारहरूले अग्रता कायम गरेका छन्। बुटवल उपमहानगरपालिका, इटहरी उपमहानगरपालिका, धरान उपमहानगरपालिका, नेपालगञ्ज उपमहानगरपालिकामा कङ्ग्रेसका उम्मेद्वारले आफ्नो अग्रता कायम राखेका छन्। यस्तै जितपुर सिमरा उपमहानगरपालिकामा माओवादीले अग्रता कायम गरेको छ। यी बाहेक हेटौडा उपमहानगरपालिकामा राप्रपाले अग्रता लिएको छ भने जनकपुरधाम उपमहानगरपालिका र धनगढी उपमहानगरपालिकामा भने स्वतन्त्र उम्मेद्वारले अन्य उम्मेद्वारलाई पछि पारेका छन्। यस्तै तुल्सीपुर उपमहानगरपालिका र घोराही उपमहानगरपालिकामा भने एमालेका उम्मेद्वार नै अगाडि रहेका छन्। भारतले नेपालका लागि नयाँ राजदूतमा नवीन श्रीवास्तवलाई नियुक्त गरेको छ। निवर्तमान राजदूत विनय मोहन क्वात्रा भारतीय विदेश सचिवमा नियुक्त भएपछि श्रीवास्तव नयाँ राजदूतमा नियुक्त भएका हुन्। भारतको विदेश मन्त्रालयले श्रीवास्तवलाई मङ्गलबार मात्रै नेपालका लागि नयाँ राजदूतमा नियुक्त गरेको जनाएको छ। उनी छिट्टै जिम्मेवारी सम्हाल्न नेपाल आउने मन्त्रालयले जनाएको छ। भारतीय विदेश सेवामा सन् 1993 प्रवेश गरेका श्रीवास्तव चिनको साङ्घाईमा महावाणिज्य दूत र कम्बोडियाका लागि राजदूत भइसकेका छन्। यसरी श्रीवास्तव भारतको विदेश मन्त्रालयको पूर्वी एसिया
डिभिजनको प्रमुखका रूपमा कार्यरत थिए. उनलाई चीन मामिलाका जानकारका रूपमा पनि मानिन्छन्. प्रतिनिधि सभामा विभिन्न 8 विधेयक पेश भएको छ. मंगलबारबाट सुरु भएको 11 अधिवेशन अन्तर्गत प्रतिनिधि सभाको पहिलो बैठकमा विभिन्न 8 विधेयक पेश भएका हुन्. प्रतिनिधि सभामा गृहमन्त्री बालकृष्ण खाँडले नेपाल प्रहरी र नेपाल प्रहरीका कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 र तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 पेश गरे. नेपालको संविधानको धारा 43 सामाजिक सुरक्षाको अधिकार सुनिश्चित गर्न सङ्घीय संसदले जारी गरेको सामाजिक सुरक्षा ऐन 2075 कार्यान्वयनमा रहेको छ. उक्त ऐनमा भएका केही प्रावधानहरूमा समय सापेक्ष संशोधन गरी सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने वर्ग वा समुदाय थप गर्न आवश्यक महसुस भएको हो. त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले औषधि तेस्रो संशोधन अध्यादेश 2079 र स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2079 पेश गरे. जरिबर हुन सक्ने आक्रमण तथा स्वास्थ्य संस्थाको भौतिक सम्पत्तिको तोडफोड आयोजनी तालाबन्दी वा उपचारमा बाधा पर्ने कार्यवाही रोकी सम्भावित जोखिम व्यवस्थापन गर्न कसुरको दायरा विस्तार एवं सजायमा समयानुकूल परिवर्तन गर्न आवश्यक रहेकोले यो अध्यादेश प्रतिनिधि सभा समक्ष पेश गर्दछु. धन्यवाद. त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमार यादवले रेलवे अध्यादेश 2078 पेश गरेका छन्. अध्यादेश 2070 रेलवे ऐनलाई खारिज गरेकोले उक्त अध्यादेश जारी भए पश्चात नेपाल सरकारको तर्फबाट सो अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक संसदमा पेश नभएकोले हाल रेलवे सम्बन्धी कानुन रिक्तता रहेको छ. त्यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 र यौन हिंसा विरुद्धका ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 पेश गरेका छन्. संशोधन गर्न बनेको अध्यादेश 2078 जारी भएकाले प्रतिनिधि सभा समक्ष पेश गर्दछु. पुष्पा भूषालले प्रतिनिधि सभा नियमावली 2075 नियम 250 उपनियम 1 बमोजिम उक्त नियमावलीको नियम 42 उपनियम 4 तत्कालका लागि निलम्बन गरियोस् भनी प्रस्ताव पेश गरेकी छन्. उक्त प्रस्ताव सदनमा बहुमतका साथ पास भएको सभामुख अग्निप्रसाद सापकोटाले बताएका छन्. नियम निलम्बनको प्रस्तावमा जेठ 4 प्रतिनिधि सभामा छलफल हुने पनि सभामुख सापकोटाले बताएका छन्. दर्शकवृन्द, यति बेला देशैभरि 753 स्थानीय तहको मतगणना जारी रहेको छ. निर्वाचन पश्चात अहिले मतगणना जारी नै रहेको छ. यति बेला हाम्रा टिभी जर्नलिस्ट चितवनबाट केदार शर्मा हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ. केदार, अहिले चितवनमा लगभग अब एमालेका उम्मेद्वार विजय सुवेदी र गठबन्धनकी उम्मेद्वार रेणु कुमार दाहाल बिच अहिले निकै प्रतिस्पर्धा चलिरहेको छ. अहिलेको मतपरिणाम के छ, जानकारी गराउनुहोस् न. भरतपुर महानगरपालिकाको चाहिँ वडा नम्बर 5 मतगणना भइरहेको छ. खास गरेर 21,592 मतगणनाको कार्य सकिसकेको अवस्था छ, जसमा रेणु दाहाल अग्र स्थानमा रहनु भएको छ. रेणु दाहालको 7,351 मत प्राप्त भएको छ भने विजय सुवेदीको 7,028 मत प्राप्त भएको छ. यसरी हेर्ने भने 300 भन्दा बढी मतान्तरले लिड गरिरहेको अवस्था छ रेणु दाहालले. त्यस्तै गरी स्वतन्त्र रूपमा उठ्नुभएका जगन्नाथ पौडेलको 3,562 मत रहेको छ भने उपमेयर तर्फ चित्रसेन अधिकारीको 8,906 र हिमला गुरुङ जुन राप्रङबाट हुनुहुन्छ उहाँको 5,803 मत रहेको छ बिना. र यस भरतपुरको रोचक रूपमा बनिरहेको छ, अहिले रेणु दाहालले अग्रता लिने क्रम जारी छ र छिमेकी म रत्नगर नगरपालिकाको यो मतगणना स्थलमा छु र रत्नगर नगरपालिकामा पनि नेपाली कङ्ग्रेसका प्रहलाद सापकोटाले अग्रता कायम गरिरहनु भएको छ. नेपाली कङ्ग्रेसका प्रहलाद सापकोटाको चाहिँ 8,436 छ भने नेकपा एमालेकी बेमला द्वारीको 5,703 र राप्रपाका हरिशरण महतको 401 मत प्राप्त हुँदा उपमेयरतर्फ एकीकृत समाजवादीका बद्री प्रसाद घिमिरेको 5,500, त्यस्तै गरी एमालेका यादव पाठकको 5,622, त्यस्तै गरी राप्रपाको विमला चौधरीको 667 र स्वतन्त्र वीरेन्द्र सापकोटाको 346 मत प्राप्त भएको छ रत्नगरमा. र समग्र चितवनको कुराकानी गर्ने हो भने खैरहनी नगरपालिकामा गठबन्धनको नेपाली कङ्ग्रेस अगाडि देखिएको छ, त्यस्तै गरी राप्ती नगरपालिकामा गठबन्धनबाट एकीकृत समाजवादी अगाडि देखिएको छ.
र त्यसै गरी इच्छा कामना गाउँपालिकामा नेकपा एमाले अगाडि छ, अब अन्तिम चरणमा नतिजा घोषणा हुन मात्रै बाँकी छ, र माडी नगरपालिकामा नेकपा एमाले जितिसकेको अवस्था छ भने कालिका नगरपालिकाको कुराकानी गर्दाखेरि कालिका नगरपालिकामा चाहिँ गठबन्धन थोरै मतले अगाडि रहेको स्थिति छ। समग्र रूपमा चितवनको जानकारी गराउनु केदार, अहिले भरतपुरको मेयरको उम्मेद्वार रेणु दाहालको यहाँले 6351 जति भन्नुभयो, विजय सुवेदीको अलिकति कन्ट्रास्ट पारिदिनुहोस् न, फेरि एकचोटि यो मत परिणाम भनिदिनुहोस् त। 7351 रेणु दाहाल र 7028 विजय सुवेदी, 7028 विजय सुवेदीले अहिले रेणु दाहालले चाहिँ अग्रता लिइरहेको अवस्था छ। रेणु दाहालले अहिले 7351 मत प्राप्त गर्नुभएको छ भने विजय सुवेदीले 7028 मत ल्याएर रेणु दाहाललाई चाहिँ अहिले पछ्याइरहेको अवस्था छ। केदार, अब अहिले चितवनमा अहिले मतगणना कार्य जारी नै रहेको छ, लगभग कति समय लाग्ला अन्तिम नतिजा आउनका लागि, चाहिँ कति टाइम लाग्ला, के जानकारी पाउनु भएको छ यहाँले? झन्डै अब चारवटा वडाको सम्पन्न भएर अहिले पाँचौँ चरणमा महानगरपालिकाको मतगणना भइरहेको छ, र दिनको एउटा वडा गणना भइरहेको स्थिति छ महानगरपालिकामा। यदि महानगरपालिकामा आजबाट, आज बिहानबाट चाहिँ 8 ठाउँमा मतगणनाको काम सुरु गरिएको भने यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। हामी यहाँसँग पछि पनि अपडेट लिने नै छौँ। अहिले भरतपुर महानगरपालिका एकदमै चासोको विषय छ, सबैको ध्यान केन्द्रित भएको क्षेत्र पनि हो, र यहाँहरूलाई हामीले निरन्तर रूपमा अपडेट गराइरहेका छौँ। अहिले विभिन्न जिल्लाहरूमा मतगणना कार्य जारी नै रहेको छ, र केही ठाउँमा अहिले मतपरिणाम आउने क्रम पनि जारी भएको छ। यसै विषयमा भरतपुर महानगरपालिकाको समग्र अवस्थाको विषयमा चाहिँ हाम्रा टिभी जर्नलिस्ट केदार सुमारले हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो, र उहाँले दिएको अहिलेको मतपरिणाम अनुसार रेणु दाहालले 7351 मत ल्याएर आफ्नो अग्रता कायम गरिरहेको अवस्था रहेको छ भने एमालेका विजय सुवेदीले 7028 मत ल्याएर रेणु दाहाललाई पछ्याइरहेको अवस्था रहेको छ, र सँगसँगै स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले पनि 3000 अलिक बढी नै मत ल्याएर पछ्याइरहेको अवस्था छ। दर्शकवृन्द, यति बेला हामी यहाँहरूलाई निरन्तर रूपमा अपडेट गराइरहेका छौँ, र यति बेला हामी यहाँहरूलाई विराटनगर महानगरपालिकाको अपडेट गराउन चाहन्छौँ। यति बेला हामीसँग विराटनगर महानगरपालिकाको अहिलेको मतपरिणाम हामीसँग आइसकेको अवस्था रहेको छ, र दर्शकवृन्द, विराटनगर महानगरपालिकाको अहिलेको ताजा मतपरिणाम भन्नुपर्दा यहाँहरूलाई अहिले नागेश कोइरालाले चाहिँ अग्रता लिइरहेको अवस्था रहेको छ। नागेश कोइरालाले 9882 मत ल्याएर अग्रस्थानमा रहनु भएको छ भने काङ्ग्रेसका उम्मेदवार, यसै गरी उहाँलाई एमालेका उम्मेद्वार सागर थापाले 7630 मत ल्याएर पछ्याइरहेको अवस्था हामी देख्न सक्छौँ। अब अहिलेलाई भने हामी बाँकी न्युजतर्फ लाग्दछौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राष्ट्रिय सभाको बैठक अवरुद्ध पारेको छ। बजेट अधिवेशनको पहिलो दिन मङ्गलबार अपराह बोलाइएको राष्ट्रिय सभाको बैठक सुरु हुनासाथ एमालेका सांसदहरूले उभिएर अवरुद्ध पारेका हुन्। सभामुख अग्निप्रसाद सापकोटा र सत्तारूढ गठबन्धन दलका नेता प्रधानमन्त्री शेरबहादुर देउवाले आफूहरूले अगाडि सारेका माग सम्बोधन गर्न पहल समेत गर्न नचाहेकोले राष्ट्रिय सभाको बैठकलाई अवरुद्ध पार्ने कामलाई आफ्नो दलले निरन्तरता दिन बाध्य हुनु परेको एमालेका सांसद देवेन्द्र दाहालले बताएका छन्। दर्शकवृन्द, हामीसँग न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई भने यो छोटो ब्रेक। हामी निरन्तर न्युजमा छौँ। दर्शकवृन्द, यति बेला हामी देशभरका 753 स्थानबाट नै हामीले मतगणनाको जानकारी दिइरहेका छौँ, र यसै क्रममा हामीसँग टिभी जर्नलिस्ट उपेन्द्र शाही यति बेला राष्ट्रिय सभा गृहमा हुनुहुन्छ, र राष्ट्र गृहबाट हामीलाई उपेन्द्र शाहीले हामीलाई अपडेट दिन गइरहनु भएको छ। उपेन्द्र हजुर, उपेन्द्र, अहिले काठमाडौँको ताजा अवस्था के छ? प्रारम्भिक मतको नतिजा अनुसार अहिले बालेन शाहकै अग्रता रहेको छ, अहिलेको मत परिणाम के छ, अहिलेको ताजा अपडेट के छ, बताइदिनुहोस्। सविधा, म तपाईँलाई सच्याउन चाहन्छु, म अहिले काठमाडौँको राष्ट्रिय सभागृहमा नभएर ललितपुरको मतगणना भइरहेको ठाउँ स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान जाउलाखेलमा छु, र ललितपुरको पछिल्लो मतपरिणाम भन्दाखेरि कुल 16520 मत गणना हुँदाखेरि नेपाली
कंग्रेसका श्रीबाबु महर्जनले 9216 मत ल्याउनु भएको छ त्यसैगरी नेकपा एमालेका हरिकृष्ण बेन्जनकारले 4029 मत ल्याउनु भएको छ उहाँले चाहिँ नेपाली कंग्रेसका श्रीबाबु महर्जनलाई पछ्याइ राख्नु भएको छ त्यसैगरी रापरपा नेपाल राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाका उम्मेदवार अष्टम महर्जनले 522 मत ल्याउनु भएको छ उहाँ चाहिँ तेस्रो स्थानमा हुनुहुन्छ त्यसैगरी म उपमहान उपमेयर तर्फको मत गर्न यहाँलाई भन्दैछु उपमहानगर उपमेयर तर्फ चाहिँ मञ्जली साक्य हुनुहुन्छ एमालेबाट उहाँले 4497 मत प्राप्त गर्नुभएको छ त्यसैगरी बाबुराजा बज्राचार्य उहाँ चाहिँ माओवादी केन्द्रबाट हुनुहुन्छ उहाँले चाहिँ 3081 मत ल्याउनु भएको छ ललितपुरमा सत्तारूढ गठबन्धनले चाहिँ अग्रता लिइरहेको छ भने त्यसै गरी उपमेयरमा चाहिँ एमाले नै अग्रता लिइरहेको छ खास गरी श्रीबाबु महर्जन अहिले जो मेयर हुनुहुन्छ उहाँले नै अर्को कार्यकाल पनि मेयरको लागि आफ्नो दावेदारी एकदमै बलियो रूपमा प्रस्तुत गरिरहनु भएको देख्न सकिन्छ सबिना उपेन्द्र अहिले श्रीबाबुको जुन श्रीबाबु महर्जनको अहिले जुन अग्रता छ यही अन्तिमसम्म यही अग्रता कायम रहला त पक्कै पनि यो चाहिँ अब हामीले पनि अहिले यो विषयमा चाहिँ भन्न नमिल्ने अवस्था छ यहाँ केही स्थानीयसँग कुराकानी गर्दाखेरि उहाँहरूको धारणा बुझ्दाखेरि त्यसै गरी राजनैतिक दलका नेता कार्यकर्ताहरूको पनि धारणा बुझ्दाखेरि उहाँले चाहिँ अहिले जुन सत्तारूढ गठबन्धन छ अथवा पाँच दलीय गठबन्धन छ यसले चाहिँ श्रीबाबु महर्जनलाई पक्कै पनि फाइदा पुगेको चाहिँ विश्लेषण भइरहेको छ खास गरी 2074 निर्वाचनमा जुन श्रीबाबु महर्जन र नेकपा एमालेका हरिकृष्ण बेन्जनकार बेच नै प्रतिस्पर्धा भएको थियो त्यो बेलाको प्रतिस्पर्धा निकै रोचक अर्थात् प्रतिस्पर्धात्मक बनेको थियो जम्मा 326 मतले मात्रै श्रीबाबु महर्जनले जित हासिल गर्नुभएको थियो अहिले चाहिँ जुन श्रीबाबु महर्जनले सुरुवाती समयदेखि नै करिब करिब दोब्बरको अग्रता बनाइराख्नु भएको छ यो सिनारियो हेर्दाखेरि चाहिँ पक्कै पनि श्रीबाबु महर्जनले चाहिँ दोस्रो कार्यकालको लागि उहाँले आफ्नो दावेदारी एकदमै बलियो रूपमा प्रस्तुत गरिरहनु भएको बुझ्न सकिन्छ हस् उपेन्द्र धेरै धेरै धन्यवाद जानकारीका लागि दर्शकवृन्द उहाँ काठमाडौँ स्थित राष्ट्रिय सभागृहमा नभएर ललितपुरमा हुनुहुन्थ्यो र हामीलाई त्यहाँका उम्मेदवारको अहिलेको मतगणनाको अपडेट दिँदै हुनुहुन्थ्यो र जसमा श्रीबाबु महर्जनको 9216 मत प्राप्त गर्नुभएको छ भने एमालेबाट 4029 मत प्राप्त गर्नुभएको छ एमालेका उम्मेदवारले र त्यसै गरी राप्रपाबाट 522 मत प्राप्त गर्नुभएको छ बिना अब के छ पक्कै पनि दर्शकवृन्द अहिले उपेन्द्र साहीले हामीलाई हाम्रा टिभी जर्नलिस्ट उपेन्द्र साईले ललितपुरको मतगणनाको अपडेट दिइरहनु भएको थियो विशेष गरी श्रीबाबु महर्जनले चाहिँ 74 सालको निर्वाचनमा पनि आफ्नो अग्रता कायम गर्दै मेयरमा निर्वाचित हुनुभएको थियो र अहिले पनि उहाँले चाहिँ आफूले केही समय अगाडि 10,000 मतले आफू जित्छु भन्ने दावी गर्दा गर्दै अघि आज नै गरिएको हामीसँगको कुराकानीमा उहाँले अब 10,000 मात्र होइन 15,000 मत ल्याएर नै जित्छु भन्ने किसिमको मेरो प्रक्षेपण रहेको छ भनेर बताउनु भएको थियो सोही अनुसार उहाँले अग्रता पनि कायम गर्नुभएको छ अब दर्शकवृन्द हामी यहाँहरूलाई काठमाडौँ महानगरपालिकाको मतपरिणामको बारेमा स्क्रिनमा देखाइरहेका छौँ र अहिलेसम्मको मतपरिणाम हेर्ने हो भने काठमाडौँ महानगरपालिकाको बालेन शाह स्वतन्त्रका उम्मेद्वार उहाँले 12,553 मत ल्याएर निकै फराकिलो मतान्तरले अग्रता लिइरहेको अवस्था छ यसै गरी नेकपा एमालेका उम्मेदवार हुनुहुन्छ केशव स्थापितले अहिले 6,706 मत ल्याएर बालेन शाहलाई पछ्याइरहेको अवस्था छ यसै गरी गठबन्धनकी उम्मेदवारले 5,956 मत 57 मत ल्याएर सृजना सिंह उहाँ नेपाली कङ्ग्रेसकी उम्मेद्वार हुनुहुन्छ उहाँले चाहिँ अहिले तेस्रो स्थान कायम गरिरहेको अवस्था रहेको छ र अहिलेसम्म काठमाडौँ महानगरपालिकाको अपडेट हेर्नुपर्दा बालेन शाहको स्थिति चाहिँ निकै बलियो हुँदै गएको छ र एमालेका स्थापित भन्दा बालेन शाहले चाहिँ दोब्बर मत ल्याएर चाहिँ अग्रता कायम गरिरहेको अवस्था छ र बालेन शाहको उपस्थितिलाई चाहिँ यति बेला राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पनि निकै चर्चाको रूपमा हेरिएको छ अहिले अब पुरानै दलहरूबाट चाहिँ सुशासन कायम नभएको आम मतदातामा चाहिँ एक किसिमको वितृष्णा जनप्रतिनिधिहरूलाई लिएर रहेको थियो त्यो अहिले प्रष्ट पनि देखिरहेको छ अहिलेको मतपरिणाम हेर्दा काठमाडौँ महानगरपालिकाको मतपरिणामलाई हेर्दा अहिले त्यो प्रष्ट देखिरहेको अवस्था छ दर्शकवृन्द अब हाम्रा विभिन्न टिभी जर्नलिस्टहरू जिल्लाबाट हामी अपडेट लिइरहेका छौँ र दार्चुलाबाट यति बेला हाम्रा टिभी जर्नलिस्ट हरिप्रसाद जोशी हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ हरिप्रसाद हरिप्रसाद अहिले दार्चुलाको मतपरिणाम के छ जानकारी गराइदिनुहोस् न त्यहाँको अहिलेको समग्र अवस्थाको विषयमा जानकारी गराइदिनुहोस् न
दार्चुलाको मत परिणाम सबै तालिकाहरूमा आइएको अवस्था हो बिना यति बेला दार्चुलाको हल्का चाहिँ अलि बढी समय लागेको ब्यास नगरपालिकामा त्यहाँ चाहिँ मतपेटिका थाङ्ग्रो र तिङ्करबाट सुनसेरामा झार्नुपर्ने थियो र हिजो बेलुकासम्म पुरै दार्चुला जिल्लाको मत परिणाम सार्वजनिक भइसकेको अवस्था छ यहाँ दार्चुलामा 9 स्थानीय तहहरू मध्ये 5 स्थानीय तहहरूमा नेकपा एमाले विजय प्राप्त गर्नुभएको छ भने 4 स्थानीय तहमा नेकपा माओवादी केन्द्रले विजय प्राप्त गरिसकेको अवस्था छ दार्चुलाका 9 स्थानीय तहहरूमा 61 ओडाहरू रहेका छन् 61 34 एमाले विजय प्राप्त गरेको छ भने 70 ओडाहरू काङ्ग्रेसले जितेको छ त्यसै गरेर 10 ओडामा माओवादी केन्द्रले विजय प्राप्त गरेको अवस्था हो तर मैले ब्यास गाउँपालिकाको कुरा गर्दा ब्यास गाउँपालिकामा नेकपा एमालेको अध्यक्ष नेकपा माओवादीको उपाध्यक्ष दुङ गाउँपालिकामा नेकपा एमालेको चाहिँ अध्यक्ष नेपाली काङ्ग्रेसको उपाध्यक्ष महाकाली नगरपालिकामा नेकपा एमाले र नेकपा एमालेकै मेयर र नेकपा एमालेकै उपमेयर यस्तै गरेर मल्लिकार्जुन गाउँपालिकामा नेकपा एमालेको अध्यक्ष नेकपा माओवादी केन्द्रको उपाध्यक्ष अनि नेकम गाउँपालिकामा नेकपा माओवादी केन्द्रको अध्यक्ष नेकपा एमालेको चाहिँ उपाध्यक्ष यस्तै सलिसिधर नगरपालिकामा नेकपा एमालेका दुईटै पद मेयर र उपमेयर पदमा नेकपा एमाले चाहिँ विजय प्राप्त गरेको छ यस्तै नगर गाउँपालिकामा नेकपा माओवादी केन्द्र के अरे अध्यक्ष नेकपा के अरे नेपाली काङ्ग्रेसका उपाध्यक्ष मार्मा गाउँपालिकामा नेकपा माओवादी केन्द्रको अध्यक्ष नेपाली काङ्ग्रेसको उपाध्यक्ष अनि के अरे दार्चुलाको दुर्गम गाउँपालिका अति हिमाल गाउँपालिकामा नेकपा माओवादी केन्द्रको अध्यक्ष नेपाली काङ्ग्रेसको उपाध्यक्ष गरी अहिले चाहिँ सबै ठाउँको स्थानीय तहको चाहिँ मत परिणाम सार्वजनिक भइसकेको छ बिना यसै गरेर यो मत परिणाम सार्वजनिक हुँदै गर्दा त्यति झै झगडा त भएन तर हिजो मात्रै एउटा दुःखद खबर हामीले सार्वजनिक गरेका थियौँ कि विजय जुलुस मनाउँदै गर्दा एकदमै 3 चाहिँ दुःखदपूर्ण निधन भएको छ माइक्रो बस दुर्घटना हुँदा र अहिले पछिल्लो समयमा विजय जुलुसहरू मनाइरहेको अवस्था छ हिजो विजय जुलुस मनाउँदा नेकपा एमालेको विजय जुलुस नेकपा एमाले जिते पछाडि विजय जुलुस मनाउँदा चाहिँ 3 माइक्रोबसमा दुर्घटना भएमा मृत्यु नै भएको अवस्था थियो र आज पनि अब अन्तिम नतिजा सबैको आइसकेको छ भन्नुभएको छ यहाँले अब अहिले ती अहिले जनप्रतिनिधिहरू जो चाहिँ निर्वाचित हुनुभएको छ त्यहाँका आम मतदाताहरूले चाहिँ आफूले दिएको भोटको सदुपयोग नै भयो भन्छन् या के कस्तो प्रतिक्रिया दिएका छन् उहाँहरूको विजय पछाडि पाँच दलको जुन केन्द्रमा गठबन्धन बनेको थियो त्यही अनुरूप यहाँ त पनि गठबन्धनकै आधारमा चुनावी आमसभाहरू भएका थिए तर स्पेसली यहाँ दार्चुला जिल्लामा नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस बिच गठबन्धन भएको थियो र त्यो गठबन्धन भए अनुरूप नतिजा आउन नसकेकोमा नेपाली काङ्ग्रेसका केही नेता कार्यकर्ताहरू असन्तुष्ट रहेका छन् यति मात्र होइन कि नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूले अहिले जुन नेतृत्व गरिरहेका के अरे आफ्ना नेताहरू छन् नेतृत्वहरू छन् उहाँहरूको राजीनामासम्म सामाजिक सञ्जालबाट मागिरहेको अवस्था छ यद्यपि हरिप्रसाद यहाँलाई मैले एकैछिन रोक्न चाहे अब जस्तो यो अन्तिम प्रश्न हो यहाँलाई पहिलाकै समीकरण अहिले पनि पहिलाकै जनप्रतिनिधिहरू निर्वाचित भएको अवस्था हो या त्यो समीकरण चाहिँ फेरबदल भएको अवस्था छ होइन अहिले चाहिँ यहाँका स्थानीय विज्ञहरूले के भनिरहेका छन् भने यहाँको पब्लिकले पुरै नयाँ अनुहार रुचाएका छन् त्यही अनुरूप नेपाली काङ्ग्रेसले पुरानै उम्मेदवारहरू उठाएको थियो र त्यस कारणले हार्यो जहाँ जहाँ नयाँ अनुहारहरू आएका छन् त्यहाँ चाहिँ नयाँ अनुहारहरूले जितेको अवस्था छ भन्ने बुझाइ छ पछिल्लो चरणमा हस् हरिप्रसाद यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद उहाँथ्यो हाम्रा टिभी जर्नलिस्ट दार्चुलाबाट हरिप्रसाद जोशी र दार्चुलामा अहिले सबै पालिका स्तरको अहिले चाहिँ सबै अन्तिम नतिजा नै आइसकेको भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ यसै गरी अब हामी राष्ट्रिय सभागृहतर्फ लाग्दछौँ यति बेला हाम्रा टिभी जर्नलिस्ट सरोज बस्याल राष्ट्रिय सभागृहबाट हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ सरोज अहिले राष्ट्रिय सभागृहमा मतगणना कार्य जारी नै रहेको छ अहिलेसम्मको मतपरिणाम अनुसार चाहिँ अहिले के मतपरिणाम आइरहेको छ अघि नै यहाँले हामीलाई अपडेट गराउँदाखेरि बालेन शाहकै अग्रता कायम थियो उहाँले धेरै मतले चाहिँ अग्रता लिइरहेको अवस्था छ अहिलेको चाहिँ ताजा अपडेट के छ जानकारी गराउनुहोस् न
निर्वाचन आयोगले केही समय अगाडि हामीलाई दिएको जानकारी अनुसार अहिले काठमाडौँ महानगरपालिकामा 29,353 मत गणना गरिएको छ। 29,353 मत गणना गर्दै गर्दाखेरि 1,049 मत बदर भएका छन्। अहिलेसम्म काठमाडौँ महानगरपालिकाको वार्ड नम्बर 1 र 2 को मतगणना सकिसकेको छ, जसमा नेकपा एमालेका उम्मेदवार विजय भएको अवस्था छ। अहिले वार्ड नम्बर 3, 4, 5, 6 29, 30, 31 र 32 नम्बरमा मतगणनाको कार्य अगाडि बढिरहेको छ। जसअनुसार अहिलेसम्मको तथ्याङ्कलाई हेर्दाखेरि स्वतन्त्र उम्मेदवार बालेन्द्र शाह, जो लौरो चुनाव चिन्ह लिएर चुनावी मैदानमा होमिनु भएको थियो, उहाँको 12,877 मत रहेको छ। त्यस्तै गरी नेकपा एमालेका केशव विस्थापितको 6,878 मत रहेको छ भने नेपाली काङ्ग्रेसकी सिर्जना श्रेष्ठको 6,101 मत रहेको छ। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका मदन दास श्रेष्ठको 809 मत रहेको छ। त्यस्तै गरी स्वतन्त्र उम्मेदवार सुमन सायमीको 667 मत रहेको छ भने विवेकशील साझा पार्टीकी समीक्षा बासकोटाको 88 मत रहेको छ। बिना त्यस्तै गरी उपमेयरतर्फ नेकपा एमालेकी सुनिता डङ्गोलको 12,157 मत रहेको छ भने सत्ता गठबन्धनबाट जो रामेश्वर श्रेष्ठ उपप्रमुखको रूपमा आफ्नो उम्मेदवारी दिनुभएको थियो, उहाँको 3,614 मत रहेको छ। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीकी विनिता मगैयाको 2,628 मत रहेको छ भने विवेकशील साझा पार्टीकी कृति कंसकारको 396 मत रहेको छ। बिना अहिले पनि राष्ट्रिय सभागृहमा मतगणना कार्य चाहिँ जारी नै रहेको छ। पक्कै पनि यहाँले दिएको जानकारी अनुसार अहिले उपमेयरमा विशेष गरी सुनिता डङ्गोले चाहिँ निकै धेरै मतान्तरले आफ्नो अग्रता कायम गरिरहेको अवस्था हामी देख्न सक्छौँ। सरोज, अब जस्तो अहिले मतगणना कार्य त्यहाँ जारी रहेको छ र कि मत पनि 1,029,000 मतगणना गर्दा 1,000 मत बदर भएको छ भन्नुभएको छ यहाँले, यो मत बदरको सङ्ख्या यतिको हुनुमा चाहिँ मुख्य कारण के हुनसक्छ? त्यहाँबाट निर्वाचन अधिकृतको कार्यालयबाट चाहिँ तपाईँले केही जानकारी पाउनु भएको छ? काठमाडौँ महानगरपालिका आफैमा राष्ट्रिय राजनीतिमै चासोको विषय बनेको छ। यो महानगरपालिकामा राजनीतिक दलहरूको उल्लेख्य सहभागिता रहेको छ। त्यस्तै गरी स्वतन्त्र उम्मेदवारहरूको पनि हामीले उल्लेख्य रूपमा सहभागिता रहेको देख्न सक्छौँ। खास गरी काठमाडौँ महानगरपालिकालाई प्रमुख राजनीतिक दलहरूले आफ्नो प्रतिष्ठाको विषय बनाएर यसलाई गठबन्धन गरेका थिए। गठबन्धन गरेर निर्वाचन कार्यालयले गठबन्धन अनुसार मतपत्र तयार गर्नुपर्दाखेरि केही भद्दा र असहज भएका कारणले पनि मत बदर भएको हो कि भन्ने खालको निर्वाचन आयोगको बुझाइरहेको छ। तर हामीले विभिन्न राजनीतिक दलका नेता तथा कार्यकर्ता र जनतासँग कुराकानी गर्दाखेरि सत्ता गठबन्धनले अनावश्यक रूपमा गठबन्धन गरेका कारणले गर्दाखेरि पार्टीका जो निष्ठावान कार्यकर्ता रहेका छन् उनीहरूले चाहिँ आफ्नो पार्टीलाई पनि दिने र स्वतन्त्र उम्मेद्वार बालेन शाहलाई पनि मत दिएका कारणले गर्दाखेरि मत बदर भएको हो भन्ने खालका अड्कलबाजी गरिरहेका छन्। अहिलेसम्मको अवस्था यही नै हो। बिना सरोज, जस्तो अब यति बेला हामीले धेरै देशैभरि अहिले स्थानीय तहको निर्वाचन सम्पन्न भएर मतगणना कार्य जारी छ र यो अवस्थामा चाहिँ हामीले हाम्रा टिभी जर्नलिस्टहरू मार्फत पाएको जानकारी अनुसार चाहिँ धेरै ठाउँमा चाहिँ स्वतन्त्र उम्मेदवारहरूले चाहिँ अग्रता लिइरहेको अवस्था छ र काठमाडौँ महानगरपालिकाकै कुरा गरौँ, स्वतन्त्र उम्मेदवार बालेन शाहले निकै फराकिलो मतान्तरले अग्रस्थान कायम गर्नुभएको छ र उहाँका समर्थकहरूले पनि राष्ट्रिय सभागृहमा आएर उहाँको समर्थनमा उहाँलाई जिताउनका निम्ति चाहिँ जे होस् उहाँप्रति धेरै सकारात्मक हुनुहुन्छ, एकदमै युवा जनशक्तिहरू चाहिँ त्यहाँ हामीले देख्न सक्छौँ राष्ट्रिय सभागृहमा अहिले। उहाँहरू के भन्नुहुन्छ? पुरानो नेतृत्वहरूबाट अब चाहिँ हामी वाक्क भइसक्यौँ, उहाँहरूले अब केही गर्न सक्नुहुन्न, हामीलाई नयाँ युवा जोस चाहिएको छ, अब केही गर्नका लागि निम्ति देश विकास गर्नका निम्ति चाहिँ युवाहरूबाट नै सम्भव छ भन्ने किसिमको मनासाय छ या उहाँहरूको प्रतिक्रिया के पाउनु भएको छ यहाँले निरन्तर रूपमा रिपोर्टिङ गरिरहँदा? म अहिले काठमाडौँ महानगरपालिकामा निरन्तर रूपमा रिपोर्टिङ गरिरहँदाखेरि स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहका समर्थकहरूसँग पनि कुराकानी गर्ने जमर्को गरेको थिएँ। उहाँहरूको प्रतिक्रिया लिँदाखेरि गत स्थानीय तहको निर्वाचनमा जो निर्वाचित भएका जनप्रतिनिधिहरू हुन्थ्यो उहाँहरूको कार्यशैली त्यति सन्तोषजनक नभएकै कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिकादेखि लिएर मुलुकभरकै स्थानीय तहमा स्वच्छ निष्पक्ष र राष्ट्रका लागि केही गर्न सक्ने उम्मेदवारप्रति मोह बढेको भन्ने खालका उहाँहरूले अभिव्यक्ति दिइरहनु भएको थियो। हामीले जुन स्वतन्त्र उम्मेदवारहरूप्रति सर्वसाधारणको या भनौँ मतदाताको किन पनि रुचि रह्यो भनेर बुझ्न सक्छौँ भने यो 5 वर्षको अवधिमा जनप्रतिनिधिहरूले कामभन्दा पनि भ्रष्टाचार गरेको, आफ्नै पारिवारिक
सुख सुविधातर्फ मात्रै केन्द्रित भएको कारणले गर्दाखेरि पनि नेपालका राजनीतिक दलहरूप्रति मतदाताको वितृष्णा रहेको हामीले पटक पटक समाचार विवरणहरू सार्वजनिक गर्दै आएका थियौँ। सो कारणले गर्दाखेरि पनि राजनीतिक दलभन्दा पनि अब राम्रालाई हेर्नुपर्छ, हाम्रालाई छाड्नुपर्छ भन्ने खालको जन मत चाहिँ हामीले देख्न सक्छौँ बिना। हस् सरोज, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। हामी यहाँसँग पछि पनि अपडेट लिने नै छौँ। म भन्थ्यौँ हाम्रा टिभी जर्नलिस्ट सरोज बस्याल राष्ट्रिय सभागृहबाट, विशेष गरी अहिले काठमाडौँ महानगरपालिका र भरतपुर महानगरपालिका भनौँ या छवटै महानगरपालिकालाई चाहिँ एकदमै चासोका साथ हेरिएको छ। सँगसँगै उपमहानगरपालिकामा पनि उत्तिकै चासो दिइएको छ। र अहिले काठमाडौँ महानगरपालिकाको कुरा गर्नुपर्दा मेयर र उपमेयरमा सुनिता डङ्गोलले निकै मतान्तरले अघि बढिरहेको अवस्था हामीले देख्न सक्छौँ। यसै विषयमा उहाँले हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। अब बाँकी न्युज। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय निर्वाचनको परिणाममा असन्तुष्टि व्यक्त गरेका छन्। अध्यक्ष नेपालले पार्टीले अपेक्षा गरे अनुसार मत परिणाम नआएको भन्दै गठबन्धनका घटकहरूले नै आफूहरूसँग सहकार्य गर्न नचाहेको उल्लेख गरेका छन्। मङ्गलबार 29 मदन आश्रित स्मृति दिवसको अवसरमा नेकपा एकीकृत समाजवादीले पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले गठबन्धनको विषयमा समीक्षा गरिने समेत बताएका छन्। स्थानीय तह निर्वाचनको परिणाम आफ्नो पार्टीले प्राप्त गर्नुपर्ने जति नपाएको उनको तर्क छ। हामी निर्वाचनको पनि गम्भीर समीक्षा गर्नेछौँ। हामी सहकार्यको पनि, हाम्रो यो गठबन्धनको पनि कार्यको पनि समीक्षा हामी गर्नेछौँ। समीक्षा गरेर हामीले कहाँ राम्रो गयो, कहाँ त्रुटि गर्यो र आगामी दिनमा के कुरामा हामीले घोष गर्नुपर्ने हो, त्यसै गरी हामीले अहिलेसम्मको निर्वाचनको परिणाम अवश्य पनि हाम्रो पार्टीले प्राप्त गर्नुपर्ने चाहिँ छैन होला। सङ्ख्याको हिसाबले 500 सदस्यको तहलाई अहिले हामी नागिरहेका छौँ। अध्यक्ष नेपालले पार्टीलाई वैचारिक रूपमा दरो बनाउनुपर्ने उल्लेख गरेका छन्। अध्यक्ष नेपालले पार्टीलाई बलियो जगमा उभ्याउँदै जनताको माझमा क्रियाशील गराउन नेता कार्यकर्ताहरूलाई आग्रह समेत गरेका छन्। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले स्थानीय तह निर्वाचनको परिणाम उत्साहजनक नभएको टिप्पणी गरेका छन्। मङ्गलबारको प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै सम्मानित नेता खनालले सो कुरा बताएका हुन्। आगामी दिनमा गठबन्धनलाई कसले अगाडि बढाउने भन्ने विषयमा भने छलफल गरेर टुङ्गोमा पुग्ने उनको भनाइ छ। गठबन्धन त अब जे उद्देश्यको निम्ति बनेको थियो त्यो उद्देश्य पूर्ति हुँदै गएको छ। त्यही हिसाबले गठबन्धनको बारेमा अब कसरी जान्छ भन्ने बारेमा हामी छलफल गरेर टुङ्गो गर्छौँ। यस्तै पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टी नेपालका सांसद डाक्टर बाबुराम भट्टराईले सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले स्थानीय तह निर्वाचनमा सेटिङ गरेर लाभ लिएको आरोप लगाएको, आफू विगतदेखि नै गठबन्धनको विपक्षमा रहेको उल्लेख गर्दै उनले स्थानीय तह निर्वाचनमा गइएको गठबन्धन सफल नभएको टिप्पणी गरे। चाहिँको विषयमा त मेरो पहिलेदेखि नै धारणा थियो, यो स्थानीय तहका मुद्दाहरू स्थानीय जनतालाई पार्टी नेताहरूलाई थाहा हुन्छ, केन्द्रबाट नै गरेर यसलाई टुङ्गो लाउने विषय यो होइन। त्यसैले हामीले जुन अलिकति अभ्यास गर्न खोजियो त्यो सफल भएन। लोकतान्त्रिक समाजवादी पार्टीका सांसद लक्ष्मणलाल कर्णले स्थानीय तह निर्वाचनमा धाँधली भएको आरोप लगाए। निर्वाचन निष्पक्ष र स्वतन्त्र हुन नसकेको उनको टिप्पणी छ। तर यति धाँधली भएछ गठबन्धनको चुनावले गर्दाखेरि निर्वाचन आयोग मुख दर्शक भएर बसेका छ। उनले निर्वाचनमा पैसाको व्यापक प्रभाव परेको समेत बताए। स्थानीय निर्वाचनको मतगणना कायम रहँदा काङ्ग्रेस पहिलो, एमाले दोस्रो र माओवादी तेस्रो स्थानमा छ। अन्य दलको नतिजा सन्तोषजनक छैन। संसदीय सुनवाई समितिले चीनका लागि प्रस्तावित राजदूत विष्णु पुकार श्रेष्ठ र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत दानबहादुर तामाङको नाम अनुमोदन गरेको छ। मङ्गलबार सिंहदरबारमा बसेको समितिको बैठकले मन्त्री परिषदले सिफारिस गरेका चीनका लागि प्रस्तावित राजदूत श्रेष्ठ र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत तामाङको नाम अनुमोदन गरेको हो। प्रस्तावित दुवै राजदूतको उजुरी नपरेको र उपयुक्त लागेकाले सर्वसमितिले अनुमोदन गरेको सभापति लक्ष्मणलाल कर्णले जानकारी दिए। हामीले दुवैजनाको सुनवाई गर्यौँ र हामीले उपयुक्त ठानेर दुवैजनालाई
अनुमोदन गर्ने निर्णय समेत हामीले गरिसकेका छौँ। समितिको बैठकमा डेनमार्कका लागि प्रस्तावित राजदूत राम सूरज राय यादवमाथि परेको उजुरीका सम्बन्धमा छानबिन गर्न समितिका सदस्य जितेन्द्र देव संयोजक तथा निरुदेवी पाल र शिवकुमार मण्डल सदस्य रहेको कार्यदल गठन गरिएको छ। कार्यदलले दुई दिनभित्र सो सम्बन्धमा छानबिन गरी प्रतिवेदन पेश गर्ने र त्यसैको आधारमा प्रस्तावित राजदूत रायको पनि सुनवाई गर्ने समितिका सभापति कर्णले बताए। यो अध्ययन गरिकन यसको गम्भीरता यसको सबूत प्रमाण सम्पूर्ण हेरिकन हामीलाई दुई दिनपछिको बैठकमा आफ्नो प्रतिवेदन पेश गर्ने भनेर हामीले जिम्मेवारी दिने भन्ने एउटा निर्णय गरेका छौँ। समितिले श्रीलङ्काका लागि प्रस्तावित राजदूत वासुदेव मिश्रको पनि उजुरी परेकाले मङ्गलबार सुनवाई गर्न नसकेको स्पष्ट पारेको छ। समितिको अर्को बैठक बुधबार बिहान 8:30 बोलाएको छ। अब बिजनेस न्यूज। साताको पहिलो दिन नेप्सी परिसूचकमा उच्च अङ्कले गिरावट आएको छ। स्थानीय तहको निर्वाचन तथा सार्वजनिक बिदाको कारण चार दिन कारोबार बन्द भएर मङ्गलबार कारोबार भएको नेप्से उच्च अङ्कले गिरावट भएको हो। मङ्गलबार नेप्से परिसूचक 84.90 अङ्कले घटेर 2,265.52 बिन्दुमा छरेको छ। मङ्गलबार कारोबारमा आएका 221 कम्पनीको 35,95,000 कित्ता सेयर 1,64,40,00,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। मङ्गलबार नेप्सेसँगै कारोबार रकम समेत गिरावट आएको छ। अघिल्लो कारोबारका दिन 2 अर्बभन्दा बढीको सेयर कारोबार भएको थियो। नेप्सेका 13 उपसमूहको परिसूचक घटेका छन्। जसमध्ये वित्त जलविद्युत र अन्य उपसमूहको परिसूचक 5% बढी घटेको छ। त्यस्तै विकास बैङ्क जीवन बिमा र निर्जीवन बिमा उपसमूहको परिसूचक 4% बढी घटेको छ। लगानी उपसमूहको परिसूचक 3% बढी र व्यापार लघुवित्त उत्पादन तथा प्रशोधन होटल तथा पर्यटन र बैङ्किङ उपसमूह को परिसूचक 2% बढी घटेको छ। मङ्गलबार नेप्से परिसूचक गिरावटसँगै तीन कम्पनीको मूल्य भने नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। मङ्गलबार कारोबार रकमका आधारमा 9,79,00,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री गरेर जालपाल लघुवित्त शीर्ष स्थानमा रहेको छ। त्यस्तै अरुण भ्याली हाइड्रो पावर सानिमा माई हाइड्रो पावर कम्पनीको 5.5 करोड बढीको सेयर कारोबार भएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौँ। अब स्पोर्ट्स न्यूज। अन्तिम ओभरको खेलमा फिल्डिङ फितलो भएपछि नेपालले युगाण्डा विरुद्धको 5 T20 श्रृङ्खला अन्तर्गत दोस्रो खेलमा पनि हार बेहोर्नु परेको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा मङ्गलबार सम्पन्न खेलमा नेपाल युगाण्डासँग 1 विकेटले पराजित भएको हो। नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर दिएको 102 रनको लक्ष्य पछ्याउने क्रममा युगाण्डाले निर्धारित 20 ओभर सकिन 1 बल बाँकी रहँदै 1 विकेटको रोमाञ्चक जित निकालेको हो। यससँगै युगाण्डाले 5 खेलको श्रृङ्खलामा 2-0 अग्रता लिएको छ। नेपालले प्रस्तुत गरेको लक्ष्य भेटाउन जवाफी ब्याटिङ गरेको युगाण्डाका लागि रिता मसामामीले सर्वाधिक 30 रनको इनिङ खेल्दा फ्रान्कलिन नामजुम्बाले 19 रन तथा जनेत एम्बाबाजीले 16 रनको योगदान गरे। 30 रन जोडेकी रिता मसामालीले 34 बलमा 3 चौका प्रहार गरिन्। बलिङतर्फ नेपालकी कविता कुँवर र सबरम राईले समान 2-2 विकेट लिइन्। यसबाहेक सीता राणा मगर र कप्तान रुबिना छेत्रीको नाममा 1-1 विकेट रह्यो। दुबईमा सम्पन्न फेयर ब्रेकपछि टोलीमा समावेश भएकी पूर्व उपकप्तान सीता राणा मगरले आफ्नो उपकप्तान खोसिएको बारेमा सोधिएको प्रश्नमा भने फ्यानको निर्णयमा खुसी नै भएको प्रतिक्रिया दिएकी छन्। ज्ञानले यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालका लागि ओपनर बिन्दु रावलले सर्वाधिक 26 रन बनाएकी थिइन्। बिन्दुले 36 बलमा 2 चौका प्रहार गरेकी थिइन्। यस्तै सरिता मगरले 22 र कप्तान रुबिना छेत्रीले 17 बाहेक नेपालका अन्य ब्याट्सवुमनले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। डोली भट्टले 9 रन जोड्दा सीता राणा मगरले 6 र अप्सरी बेगमले 3 रनको पारी खेलेकी थिइन्। यस्तै कविता जोशी भने डकआउट हुँदै पेभिलियन फर्केकी थिइन्। युगाण्डाकी जनेत एम्बाबाजीले 2 विकेट लिँदा कोन्की ओभेको इभिल्यान
अनिपु र रेता मसामाविले समान एक-एक विकेट लिन पहिलो पटक घरेलु मैदानमा क्रिकेट श्रृंखला खेलेको नेपाल यसअघि भएको पहिलो खेलमा 12 रनले पराजित भएको थियो अब वेदर अपडेट अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स छ महानगरको नतिजामा चौतर्फी चासो काठमाडौँमा बालनको अग्रता उकालो लाग्दै अन्य महानगरमा गठबन्धन प्रभावशाली भरतपुरमा मात्र एमालेको सम्भावना बलियो प्रतिनिधि सभाको अवरोध हटाउने एमालेको निर्णय राष्ट्रिय सभाको अवरोध भने कायमै मुलुक सङ्कटमा परेकोले विरोधको शैली फेरिएको एमाले सांसद प्रदीप गेवालीको दावी मुलुक झन्डै झन्डै राष्ट्रिय सङ्कटतिर धकेलिँदै गरेको एउटा विषयले हामीलाई बढी पिन्च पनि गरेको छ स्थानीय तह निर्वाचनको नतिजामा कङ्ग्रेसको फराकिलो अग्रता एमाले दोस्रो स्थानमा सीमित हुँदा माओवादी तेस्रोमा रमाउँदै नेकपा एमए नेकपा यसको अवस्था नाजुक चार दिनपछि खुलेको सेयर बजारमा ठुलो गिरावट नेप्से 84.90 अङ्कले खट्यो कारोबार रकम 1,64 करोडमा सीमित र युगान्डा विरुद्धको दोस्रो टी20 क्रिकेटमा पनि नेपाली महिला टोली पराजित नेपालले दिएको 102 रनको लक्ष्य युगान्डाद्वारा 9 विकेट गुमाएर पुरा बेलुका 8 बजेको न्यूज बुलेटिन अहिलेलाई यति नै थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला साथै हामीलाई फेसबुक ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ यस्तै मोबाइल फाइबर इमेलबाट 24 हेल्प डेस्कमा आफ्नो समस्या र गुनासो राख्न सक्नुहुनेछ अहिलेलाई बिदा दिनुहोस् हामी निरन्तर न्यूजमा छौँ नमस्ते